नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। पश्चिम नवलपरासीको बाढी प्रभावित क्षेत्रमा अझै त्रास हटेको छैन। उद्धार र राहतमा काम गर्ने सरकारी निकाय नै बाढीको चपेटामा परेको छ। आजको समाचारमा बाढी प्रभावित क्षेत्रमा पुग्नुभएका मुख्यमन्त्री कुलप्रसाद केसीको प्रतिबद्धता र अस्पतालभित्रै असुरक्षित स्वास्थ्यकर्मीको आक्रोश। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशका विभिन्न स्थानबाट बाढीले पुर्याएको क्षतिको विवरण आउने क्रम जारी। पश्चिम नवलपरासीको बाढी प्रभावित क्षेत्रमा मुख्यमन्त्रीको अवलोकन। कर्णाली करिडोरमा आज जीप दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु। 11 जना घाइते। पहिरोका कारण घाइतेको उद्धार र उपचारमा ढिलाइ। दाङको प्रादेशिक अस्पतालका निमित्त प्रमुखमाथि भएको दुर्व्यवहारको विरोधमा चिकित्सकहरू आन्दोलित। दोषीलाई कारबाही गर्न माग। अफगान नागरिकलाई काबुल विमानस्थलमा जान तालिबानको रोक। विमानस्थलमा अर्को आतंककारी हमलाको सम्भावना रहेको सङ्केत। र इङ्ग्लिस प्रिमियर लिगको गैराती भएको खेलमा चेल्सीले लिभरपुललाई बराबरीमा रोक्न सफल। लिभरपुलद्वारा पेनाल्टी अवसरको सदुपयोग। समाचार अब विस्तारमा। बाहिरिने समयमा सक्रिय बनेको नेपाली आकाशको मौसमले लुम्बिनी प्रदेशको पूर्वी क्षेत्र प्रभावित बनायो। पश्चिम नवलपरासीका सयौं घर जलमग्न भए, सरसामान बगे। केहीले ज्यानै गुमाए भने केही घाइते अवस्थामै आफूलाई सुरक्षित राख्न सफल भए। तर समयमै उद्धार र राहत प्राप्त नगरेको प्रभावितहरूको गुनासो छ। पश्चिम नवलपरासीमा डुबान क्रमशः घट्दै गएको छ, तर मानिसहरूको दुःख भने बढ्दो छ। कतिका घर भत्किएका छन्, कतिका अन्नपात लत्ता कपडा नष्ट भएका छन् भने घरमा पानी र लेदो माटो जमेका कारण सरसफाई गर्दै मानिसहरूको दैनिकी बित्ने गरेको छ। यही पीडालाई मध्यनजर गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले आज जिल्लाका विभिन्न बाढी प्रभावित स्थानको अवलोकन र पीडितका दुःख बुझ्ने काम गर्नु भएको छ। रामग्राम 17 पम्पापुरमा डुबेर मृत्यु भएका विनोद पासीको घरमा मुख्यमन्त्री पुग्दा रुवावासी थियो। मुख्यमन्त्री केसीले पीडित परिवारलाई सान्त्वना दिँदै आवश्यक राहत र क्षतिपूर्तिको व्यवस्था गर्ने बताउनुभयो। बाढी प्रभावित रामग्राम, पालीनन्दन, सरावल, सुनवल लगायतका स्थानमा मुख्यमन्त्री केसीले स्थलगत निरीक्षण गर्नु भएको छ। बाढी पीडितको उद्धार, राहत र पुनर्स्थापनाका लागि प्रदेश सरकार गम्भीर रहेको बताउँदै मुख्यमन्त्री केसीले बाढीको कटान र डुबान नियन्त्रणलाई प्रदेश सरकारले पहिलो प्राथमिकतामा राखेको बताउनुभयो। अन्नपात गुमाएका साथीहरूको घर परिवारहरूलाई त्यो भयो भने हामी यो हप्ताभित्र राहतको व्यवस्था पनि टुङ्ग्याइदिइहाल्छौँ। यसलाई ढिलो गर्नु हुँदैन। त्यसपछि अब हामीले यो वर्षको आगामी आर्थिक योजनासँग पनि सबभन्दा पहिलो प्राथमिकता जनतालाई कटान र बाढीबाट सुरक्षित गर्नुपर्ने कुरालाई प्राथमिकतामै राख्ने स्थानीय तहदेखि प्रदेशसम्म। प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव रविलाल पन्थले बाढीमा परि घाइते भएकाहरूको प्रदेश सरकार मार्फत उपचार निशुल्क गरिने बताउनुभयो। बाढीबाट प्रभावितलाई राहत वितरण परिवार संख्याको आधारमा गरिने जानकारी दिँदै उहाँले मृतकका परिवारलाई राहत स्वरूप प्रदेश सरकारले 1 लाख रुपियाँ उपलब्ध गराउने पनि जानकारी दिनुभयो। तत्काल हामी परिवार संख्याको हिसाबले पहिला एकमुष्ट थियो भने अब त्यो घरमा कति परिवार नै त्यो कति मेम्बर छन् त्यो परिवारभित्र, त्यसको आधारमा राहतको व्यवस्था गरेको छ। त्यसपछि गएर मृतकका परिवारलाई राहत स्वरूप 1 लाख रुपियाँ प्रदेश सरकारले दिने व्यवस्था गरेको छ। त्यस्तै यो डिजास्टरको कारणले कोही घाइते हुनुभएको छ र उपचार भइरहेको छ भने अस्पतालमा उपचार गर्दाखेरि लागेको रकम प्रदेश सरकारले बेहोर्छ अस्पतालको बिलको आधारमा। सरकारले बाढी पीडितलाई तत्कालै उद्धार र राहतको व्यवस्था गर्ने बताइरहे पनि पीडितहरूले अझै पनि राहत पाउन सकेका छैनन्। पश्चिम नवलपरासीमा झण्डै 700 मानिसहरू विभिन्न विद्यालय तथा आश्रय स्थलमा बसिरहेका छन्। बाढी प्रभावितहरूको विवरण संकलन गरिरहे पनि एकिन तथ्याङ्क नआउँदा राहत वितरण कार्यमा ढिलाइ भएको स्थानीय तहहरूले जनाएका छन्। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। लुम्बिनी प्रदेशका विभिन्न स्थानबाट बाढीले पुर्याएको क्षतिको विवरण आउने क्रम जारी छ। गत शुक्रबारदेखि हालसम्म लुम्बिनी प्रदेशको सबैभन्दा बढी पश्चिम नवलपरासी, रूपन्देही र कपिलवस्तुमा क्षति पुर्याएको छ। यस्तै गैराती वर्षाले घर भत्केदा च्यापिएर पाल्पाको तानसेन, नगरपालिकाको कैलाशनगरमा 10 वर्षीय बालिकाको मृत्यु भएको छ। पाल्पाकै डुम्रेमा पहिरोले देवबहादुर सारूको 2 तले पक्की घर बगाएको छ। गुल्मीको धुरकोट, मुसिकोट, गुल्मी दरबारका विभिन्न स्थानमा पहिरोले घरगोठ बगाउँदा दर्जनौं पशु चौपाया पुरिएका छन्।
यस्तै रूपन्देहीको बुटौलमा वर्षासँगै बाढी पहिरोले थप क्षति पुर्याएको छ। चुरेबाट खसेको पहिरोले आजै बिहान बुटौल उपमहानगरको ज्योतिनगरमा 10 घर क्षतिग्रस्त बनाएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको कैलालीको दक्षिण पूर्वी भागमा रहेको भजनी र टिकापुर नगरपालिका तथा जानकी गाउँपालिकामा बाढीले डुबानमा परेका स्थानीय समस्यामा परेका छन्। कतिपयको घरमा पानी पसेर हिलो भएकाले बस्ने अवस्था नहुँदा सडकमा बसिरहेका छन् भने केही भने फर्किएको भजनीका जनप्रतिनिधिहरूले बताएका छन्। यस वर्षको मनसुन अवधिमा बाढीका कारण 3180 घर डुबानमा परेका छन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार बाढी पहिरोमा परेर 900 घर सहित 153 गोठ, त्यसैगरी 60 पुल, 8वटा विद्यालय र 14वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। मनसुन भित्रिएसँगै नेपालमा अविरल वर्षाको कारण देशका विभिन्न ठाउँमा आएको बाढी पहिरो र डुबानमा परि आजसम्म 91 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। ज्यान गुमाउनेमा 46 जना पुरुष, 23 जना महिला, 10 बालक र 12 जना बालिका रहेका छन्। बाढी पहिरो र डुबानमा परि यस अवधिमा 116 जना घाइते भएका छन् भने 44 जना बेपत्ता भएका छन्। बाढी पहिरोमा परेका 1275 जनाको विभिन्न ठाउँबाट उद्धार गरिएको प्रहरीले जनाएको छ। कर्णाली करिडोरमा आज जीप दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। 4 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। सान्ने त्रिवेणी गाउँपालिका रकु शेरीज्यूला घर भएका 22 वर्षीय चालक विक्रम गिरीको घटनास्थलमै मृत्यु भएको कालीकोट प्रहरी प्रमुख चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। खुलालु लैफु सडक खण्ड अन्तर्गत कालीकोटको सान्ने त्रिवेणी 2 रकु अमतडामा K1J23 नम्बरको जीप उकालोमा चढ्न नसकेर कर्णाली नदीको किनारमा खसेको छ। करिडोरको भैरे कुनामा पहिरो खसेकाले घाइतेलाई अस्पताल पुर्याउन ढिलाइ भएको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद आचार्यले जानकारी दिनुभएको छ। कर्णाली करिडोर खुलालु लैफु सल्ली सल्ला सडक वर्षाले ठाउँ ठाउँमा अवरुद्ध बनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ, प्रत्येक शहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङको तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद सिंहमाथि भएको दुर्व्यवहारको विरोधमा स्वास्थ्यकर्मी आन्दोलित भएका छन्। आइसियु सेवा, डायलासिस सेवा, प्रसुति सेवा र इमर्जेन्सी सेवा बाहेकका सबै सेवा ठप्प पारेर स्वास्थ्यकर्मीहरू विरोधमा उत्रिएका छन्। स्वास्थ्यकर्मीमाथि हुने दुर्व्यवहार बन्द गरिनुपर्ने, सुरक्षाको प्रत्याभूति दिलाउनु पर्ने, स्वास्थ्य संस्थामा काम गर्ने वातावरण बनाउनु पर्ने भन्दै उनीहरूले तुलसीपुर बजार परिक्रमा समेत गरे। टाइफाइडका बिरामीको उपचार सेवा नभएको आरोपमा नेकपा एमालेको विद्यार्थी संगठनका दाङ जिल्ला संयोजक सर्जन परियार सहितको समूहले सिंहलाई दुर्व्यवहार गरेको थियो। इलाका प्रहरी कार्यालय तुलसीपुरले घटनामा संलग्न युवाहरूको खोजी कार्य जारी राखेको बताएको छ। पटक पटक स्वास्थ्यकर्मीहरू निशानामा पर्दै आएका छन्। विभिन्न बहानामा स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार मात्र होइन, कुटपिट हुने श्रृङ्खला रोकिएको छैन। यसरी स्वास्थ्यकर्मीमाथि हुने दुर्व्यवहार बन्द गर्न के गर्नु पर्ला भनी आज हामीले दाङका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। डाक्टर विनोद
माथि मात्रै नभएर आम सम्पूर्ण देशभरिका स्वास्थ्य कर्मीहरूमाथि गरिएको यो दुर्व्यवहार हो र सम्पूर्ण स्वास्थ्य कर्मीलाई प्रहार गरिएको यो प्रहार भन्ने ठान्छु र स्वास्थ्य कर्मीलाई भगवान मानिरहेको अवस्थामा स्वास्थ्य कर्मी जस्तो सम्बन्धित र मर्यादित पेसालाई कलङ्कित गर्ने काम जुन गिरोहले गरेको छ त्यो गिरोहलाई यथाशक्य चाँडो अहिले 48 घण्टा बितिसक्दा पनि उहाँहरूले कानुनी कठघरामा ल्याएर कारबाही गर्न नसकिरहेको अवस्थामा हामी आज तुरुन्त दबाब हो। र स्वास्थ्य संस्थामा काम गर्ने हामी चिकित्सक अन्य पारामेडिक्सहरू स्वास्थ्यकर्मी साथीहरूलाई पटक पटक विभिन्न अब चाहिँ यो बाहनामा चाहिँ यहाँका झुन्डै मुन्डे अब सुन्दरी मुन्द्री अब चाहिँ विभिन्न किसिमका अब चाहिँ गुन्डा प्रवृत्तिका मानिसहरूले स्वास्थ्य संस्थामा आएर हाम्रा अस्पतालमा कार्यरत मेसुलाई अभद्र व्यवहार गरेर जुन अब हरकत देखाइयो त्यसप्रति हाम्रो घोर आपत्ति छ र ती व्यक्तिहरू जो दोषी व्यक्तिहरू छन् ती दोषी व्यक्तिहरूलाई यथाशीघ्र प्रशासनले आफ्नो साथमा नियन्त्रणमा लिएर उनीहरूलाई चाहिँ कारबाही गरियोस्। समाधान भनेर यसरी हुँदैन। हामी कति ठाउँमा कालो मोसो दल्दै हिँड्यौँ, दानीभरि 500 जनाको ठाउँमा कालो मोसो दल्दै हिँड्ने होइन। विवेक प्रयोग गर्नु छैन भने कसरी सुलभ तरिकाले राख्न सकिन्छ हामी त्यता जान्छ। एउटा नागरिकलाई बाँच्ने अधिकार हुन्छ, त्यस्तै चिकित्सकलाई र स्वास्थ्य कर्मीलाई पनि त्यो अधिकार छ। हाम्रै दाङ किल्चुरवासीको पनि यसमा ठुलो योगदान छ। त्यही भएर हामी सबै मिलेर यसमा राम्रा डाक्टरहरू ल्याउने, यसमा भएका कमी कमजोर सबै बसेर बरु छलफल गरौँ, यसलाई सुझाउतिर लागौँ। यसरी कालो मोसो दलेर यसरी प्रहार गरेर कुनै पनि डक्टरहरू बाहिरबाट आएर यहाँ काम गर्न मान्नु हुँदैन। म यहीँको लोकल भएर पनि मलाई पनि धेरै अप्ठ्याराहरू छन्, त्यही पनि म त यहीँको लोकल भएर बसिरहेको छु, मेरो घर पनि यहीँ हुनाले। तर बाहिरको डक्टर आएर यसरी कालो मोसो दल्यौँ, उहाँहरूलाई यसरी तर्साइ मान्यो, एकदम घोर विरोधी, एकदम नराम्रो काम हो। जुन दोषीहरूलाई यथाशीघ्र समातेर कानुनी कठघरामा उभ्याउने नै हाम्रो एउटा प्रमुख माग हो। जुन माग हामीले गरेको अहिले झन्डै 48 घण्टा बित्दैछ, अहिलेसम्म पनि जुन घटनाका आरोपित व्यक्तिहरूलाई छोप्न नसक्नु भनेको हामीलाई एकदमै भित्रभित्र शङ्का लाग्न सुरु गरेको कारणले गर्दा नै हामीले आज शान्तिपूर्वक विरोध र्याली सिर्जना गरेका छौँ। अनलाइन माध्यमबाट परीक्षा सञ्चालन गर्नुपर्ने मुख्य माग सहित आन्दोलनरत विद्यार्थी संगठन र मध्यपश्चिम विश्वविद्यालय बीच सहमति भएको छ। दुई पक्ष बीच सम्पन्न वार्तामा भौतिक उपस्थिति र वैकल्पिक माध्यम मध्ये कुनै एक रोजेर विद्यार्थीले परीक्षा दिन पाउने भएका छन्। सहमति अनुसार अब विद्यार्थीले परीक्षा व्यवस्थापन कार्यालयले सूचना जारी गरेको 5 दिनभित्र तोकिएको ढाँचाको गुगल फारम भरी कुन माध्यमबाट जाँच दिने हो खुलाउनु पर्नेछ। विद्यार्थीको आवेदन बमोजिम परीक्षालाई व्यवस्थित, मर्यादित र आधारभूत मापदण्ड अनुसार सञ्चालनका लागि समय तालिका अविलम्ब सार्वजनिक गर्ने सहमति भएको छ। विश्वविद्यालयद्वारा गठित उच्च स्तरीय वार्ता टोलीका सदस्य उपप्राध्यापक विष्णु कुमार खड्काले पूर्व निर्धारित परीक्षाका कार्यक्रमलाई दशैं बिदा अगावै सम्पन्न गर्ने गरी तयारी थाल्ने बताउनु भएको छ। विश्वविद्यालयले विद्यार्थीबाट लिने विभिन्न शीर्षकका शुल्क हेरफेर गर्न कार्यदल गठन गरी पुनर्निर्धारण गर्ने, तोकिएको समयमा दीक्षान्त समारोह, सभा, बैठक सम्पन्न गर्ने प्रतिबद्धता जनाइएको छ। दाङको लमही अस्पतालमा भिडियो एक्सरे सेवा सञ्चालन गरिएको छ। यसअघि अस्पताल आउने बिरामीको एक्सरे बिना रोग पत्ता लगाउन समस्या थियो, तर अहिले भिडियो एक्सरे सेवा सुरु भएपछि उपचारमा समेत सहज भएको छ। लमही अस्पतालमा उपचारको लागि पुग्ने बिरामी यसअघि भिडियो एक्सरे सेवा लिन निजी अस्पताल तथा क्लिनिकमा जानुपर्ने बाध्यता थियो, तर अहिले लमही अस्पतालमा पहिलोपटक भिडियो एक्सरे सेवा सुरु भएपछि उपचारको लागि अन्यत्र जानुपर्ने बाध्यता हटेको हो। गर्भवती महिलाको पेटमा रहेको बच्चाको अवस्था थाहा पाउनेदेखि अन्य रोगका बिरामीको अवस्था थाहा पाउन सजिलो भएको छ। पहिले चाहिँ हामी घोरै जानु पर्थ्यो भिडियो एक्सरे गर्नको लागि, अहिले चाहिँ लमही हस्पिटलमा सुरु भएको छ भर्खरै। त्यो सुन्दाखेरि चाहिँ खुसी लागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लमही अस्पतालको लागि भिडियो एक्सरे सहयोग गरेको हो। भिडियो एक्सरे नहुँदा अल्ट्रासाउन्ड सेवा लिनका लागि बाहिर जानुपर्ने बाध्यता थियो। अल्ट्रासाउन्ड सेवा थपिएपछि गरिब विपन्न बिरामीलाई विशेषज्ञ सेवा लिन थप सहज भएको लमही अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जिता कुमारी महतोले बताउनुभयो। पेटको दुखाइ हुन्थ्यो होइन, त्यस्तो प्रकारको बिरामीहरू आउँदा पनि कस्तो प्रकारको छ त अवस्था भनेर हेर्नलाई चाहिँ हामीलाई उपचार गर्नलाई पनि गाह्रो भइरहेको थियो। यसले गर्दा चाहिँ हामीले पनि हाम्रै ठाउँमा गरेर त्यो सेवाबाट पनि सामान्य खालेको उपचारहरू पनि गर्नु पर्यो भने पनि हामीले त्यो उपचार गर्न चाहिँ बिरामीहरूलाई सहज भएको छ।
हाल एमडी जीपीले अल्ट्रासाउन्ड सेवा दिँदै आउनु भएको छ। यस वर्ष रेडियोलोजिस्टको व्यवस्था गरेर अल्ट्रासाउन्ड सेवालाई थप व्यवस्थित गर्ने योजना बनाइएको छ। यस्तै यसअघि बिरामीलाई लागेको रोग पहिचान गर्न पनि समस्या थियो। बिरामीको अवस्था हेरेर समस्याहरू सुनेर रोग पहिचान गर्नुपर्ने अवस्था रहेकोमा अब भिडियो एक्सरे सेवाले उपचार सेवामा समेत सहयोग पुगेको हो। टाढाको ठाउँमा जानुपर्ने या प्राइभेटमा गराउनु पर्ने अवस्था थियो होइन, अहिले चाहिँ त्यो समस्या चाहिँ छैन। पूर्व पश्चिम राजमार्गसँग जोडिएको हुनाले लमे अस्पतालमा बिरामीको चाप बढ्ने गर्छ। अस्पतालले दिने उपचार सेवालाई समयानुकूल विकसित गर्दै प्रविधियुक्त बनाउँदै लैजानुपर्ने आवश्यकता छ। बिरामीलाई सहज रूपमा गुणस्तरीय उपचार सेवा प्रदान गर्नुपर्ने आजको आवश्यकता हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। लगातार तेस्रो दिन आज कोरोना संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या धेरै रहेको छ। पछिल्लो 24 घण्टामा 2260 जना कोरोनाका संक्रमित निको भएका छन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,12,712 पुगेको छ। आज 1388 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यही अवधिमा थप 24 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। यो सहित नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10,714 पुगेको छ। अहिले नेपालमा 35,796 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कञ्चनपुरको लालझाडीलाई धनगढीसँग जोड्ने मुख्य सडकको स्तर उन्नतिमा रुखले अवरोध पुर्याएको छ। लालझाडी गाउँपालिकाले सडक निर्माणका लागि रुख काट्ने अनुमति नपाएपछि मुख्य सडकमा ट्र्याक मात्रै खोलेर राखिएको छ। कञ्चनपुरको लालझाडी गाउँपालिकाको मुख्य सडकहरूमा ठुल्ठुला रुखहरू रहेका कारण सडक निर्माणमा ढिलाइ भएको छ। गाउँपालिकाले सडक निर्माणका लागि रुख काट्ने अनुमति नपाएपछि मुख्य सडकहरूमा रुखसहित ट्याग मात्रै खोलेर राखिएको छ। बर्सातको समयसँगै अन्य समयमा समेत रुखहरू ढलेर बाटो अवरुद्ध हुने गरेका कारण सर्वसाधारणलाई निकै शास्ति हुने गरेको छ। लालझाडी गाउँपालिका चारैतिर दुधा नदीका कारण टापुको रूपमा रहेको छ। धनगढीसँग जोड्ने एकमात्र बाटो यसरी निर्माणमा अवरोध सिर्जना भएपछि बिरामीहरूलाई ओसार्न एम्बुलेन्स समेत चल्न नसक्ने अवस्था रहेको छ। केही वर्ष पहिला टल्लौको सहारामा हिँड्नुपर्ने बाध्यता रहे पनि गाउँपालिकाले सडक ग्राभेल गरेका कारण गाडी गुड्ने अवस्थामा पुगेको छ। तर सडकमा रहेका रुखहरू हटाउन नसकेपछि पनि बाटो निर्माण हुन सकेको छैन। सडकका रुख हटाउने सन्दर्भमा पटक ताकेता गरे पनि सुनाइ हुन नसकेको लालझाडी गाउँपालिकाका अध्यक्ष मदन सेन बुढाकले जानकारी दिनुभएको छ। यसको व्यवस्थापनको लागि हामीले पटक तपाईँको सङ्घीय सरकार र प्रदेश सरकारसँग अनुरोध गर्दै आएका छौँ। अब यसको इआईको लागि पनि तपाईँको अहिले जुन नीति बनाएको छ नि प्रदेश सरकारले, अब यो 5 हेक्टर भित्रको प्रदेश सरकारले चाहिँ रुख हटाउनलाई अनुमति दिन पाउने र सङ्घीय सरकारले त्योभन्दा बढीको। त्यसले गर्दा एउटा चिज के छ भने अब अन्तर्गत ठाउँ पनि छैन। अब यो ठाउँ बाहेक तपाईँको रोड कहीँ बन्ने ठाउँ छैन। यसले गर्दा हामीले पटक तपाईँको सङ्घ र प्रदेशमा समन्वय गर्दा हामीले अवशासन चाहिँ पाइराखेका छौँ। साह्रै समस्या छ तपाईँको। अहिले यो रुखले गर्दा तपाईँको कोही अहिले बिरामी होस्, तपाईँको बिरामी भइहाल्यो भने अहिले हामीले अस्पताल पुर्याउन गाह्रो हुन्छ एम्बुलेन्समा लगेर। त्यसले गर्दा साह्रै गाह्रो भइराखेको छ यहाँको नागरिकलाई। अब छिट्टै प्रदेश सरकारले यसको समस्या समाधान गरिदिनेमा आफू आशावादी रहेको उहाँको भनाइ रहेको छ। सडकमा रुख ढल्नेदेखि बाटो निर्माण नभएका कारण आवाज जातमा निकै कठिनाइ हुने गरेको स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ। अब यता मान्छे हिँड्दाखेरि पानी पर्दाखेरि रुख ढल्ने जस्तो सम्भावना ढलेकै छ भनौँ न। अब भोलिको दिन बाइचान्स मान्छे हिँड्दा गर्दाखेरि बाइचान्स कहीँ खस्दियो मान्छेलाई दुर्घटना हुने सम्भावना ज्यादा हुन्छ। बाटोमा ढल्छ होइन, बर्खाको समय छ भन्नु पऱ्यो, हिल्ला किच्चा हुन्छ, बाटो अलि पातलो भयो, त्यही हुनाले धेरै अप्ठ्यारो छ भन्नु पऱ्यो। त्यसको सुविधा गरिदिनु पऱ्यो। सरकारले छिटो रुखहरू व्यवस्थापन गरेर सडक निर्माण सुचारू गर्नुपर्ने स्थानीय बासिन्दाले बताएका छन्। सङ्घ सरकारले दिएको अधिकार प्रयोग गर्दै प्रदेश सरकारले यसको कार्यान्वयनका लागि सुदूरपश्चिम प्रदेश बनाइ निर्माण गरिसकेको भए पनि राजपत्रमा छाप्न बाँकी भएकाले यसको कार्यान्वयन हुन सकिरहेको छैन। सडकमा पर्ने रुखहरूका कारण लालझाडी गाउँपालिका मात्र नभएर सबैजसो पालिकाका अधिकांश सडकहरूमा अवरोध सिर्जना भएको छ।
जसले यातायात र आवाजातमा समस्या सिर्जना हुनुका साथै विभिन्न दुर्घटना समेत निम्त्याउँदै आएको छ। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानबाट उत्तर एटलान्टिक सन्धि संगठन नाटोका सैनिकहरूको अन्तिम उद्धार उडानसँगै काबुल विमानस्थल प्रवेशमा तालिबानले थप कडाई गरेको छ। तालिबान समूहले अफगानिस्तानको राजधानी लगायत प्राय सबै प्रान्तलाई आफ्नो कब्जामा लिएपछि उनीहरूको शासन कठोर हुने त्रासले दैनिक हजारौंको संख्यामा अफगानीहरू बाहिरिने क्रम जारी रहेकै बेला अफगानको तालिबान समूहले विमानस्थल प्रवेशमा कडाई गरेको हो। तालिबान नेताहरूले विदेश पलायन हुन लागेका अफगानीको देशमा नै सुरक्षाको प्रत्याभूत गरिने यसअघि नै बताउँदै आएका थिए। यद्यपि अतिवादी जिहादी समूहको भनाई जस्तो शासन हुनेमा कमैले विश्वास गरेका कारण ठूलो जनशक्ति विदेशिएको छ। शनिबारको सूचनामा काबुल विमानस्थलमा अर्को आतंककारी हमलाको अत्यधिक सम्भावना रहेको अमेरिकी अधिकारीहरूले चेतावनी दिएका छन्। विमानस्थल प्रवेश गर्ने सबै नाकालाई तालिबानले नियन्त्रणमा लिए प्रवेशमा निकै कडाई गरेको विमानस्थलमा कार्यरत एक अफगान अधिकारीले जानकारी दिएका छन्। अब आर्थिक समाचार। आज नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ। कारोबार हुने साताको अन्तिम दिन गत शुक्रबार छापावाल सुनको मूल्य प्रतितोला 91,600 रुपैयाँ कायम भएको थियो। आज पनि सोही मूल्य छापावाल सुन प्रतितोला 91,600 रुपैयाँ नै तोकिएको थियो। तेजाबी सुन पनि स्थिर रहँदै प्रतितोला 91,100 रुपैयाँ तोकिएको छ। यस्तै चाँदीको मूल्य भने 10 रुपैयाँले बढेर प्रतितोला 1,210 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद समाचार। इंग्लिश प्रिमियर लिगको गैराती भएको खेलमा चेल्सीले लिभरपुललाई बराबरीमा रोकेको छ। पहिलो हाफमै रिस जेम्स रातो कार्ड पाएर मैदानबाट बाहिरिँदा दबावमा आएको चेल्सीले दोस्रो हाफमा गोल गर्नबाट रोक्दै घरेलु मैदानमा लिभरपुलबाट अङ्क बटुल्न सफल भएको हो। जारी संस्करणमा उपाधिका लागि दुवै प्रमुख दावेदारले आक्रामक खेल प्रस्तुत गरेका थिए। चेल्सीले 22औं मिनेटमा केही हार्वेजको गोलमा लिभरपुलमाथि 1-0 को अग्रता बनाउन सफल भएको थियो। मेसन माउन्टले चेल्सीको गोल अग्रता दोब्बर पार्ने अवसरको सदुपयोग गर्न सकेनन्, तर लिभरपुलले पेनाल्टीको अवसर सदुपयोग गरेपछि खेल बराबरीमा पुगेको हो। अब मौसम। केही दिनदेखि जारी वर्षा आज र भोलि पनि कायमै रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी प्रदेशका साथै सुदूरपश्चिम प्रदेशका केही भेगमा पनि ठूलो वर्षा भएको मापन गरिएको छ। आज पनि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशका विभिन्न स्थानबाट बाढीले पुर्याएको क्षतिको विवरण आउने क्रम जारी। पश्चिम नवलपरासीको बाढी प्रभावित क्षेत्रमा मुख्यमन्त्रीको अवलोकन। कर्णाली करिडोरमा आज जीप दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु, 11 जना घाइते। पहिरोका कारण घाइतेको उद्धार र उपचारमा ढिलाइ। दाङको प्रादेशिक अस्पतालका निमित्त प्रमुखमाथि भएको दुर्व्यवहारको विरोधमा चिकित्सकहरू आन्दोलित, दोषीलाई कारबाही गर्न माग। अफगान नागरिकलाई काबुल विमानस्थलमा जान तालिबानको रोक, विमानस्थलमा अर्को आतंककारी हमलाको सम्भावना रहेको संकेत।
र इङ्ग्लिस प्रिमियर लिगको गैराती भएको खेलमा चेल्सीले लिभरपुललाई बराबरीमा रोक्न सफल, लिभरपुलद्वारा पेनाल्टी अवसरको सदुपयोग। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।